अमेरिकी न्याय मन्त्रालयका छानबिनकर्ताले राष्ट्रपति जो बाइडेनको डेलाबियर स्थित घरबाट छवटा गोप्य दस्तावेज जफत गरेका छन् अमेरिकी राष्ट्रपति बाइडेनका वकिलले उक्त जानकारी दिएका हुन् शुक्रबार यस्तै केही दस्तावेज बिल स्थित घरमा पनि भेटिएका थिए यी दस्तावेज बाइडेन उपराष्ट्रपति र सिनेटर भएको समयका बेला रहेको बताइएको छ वकिल बब बादरले भने बाइडेन आफैले लेखेका ले ले नोट र त्यस वरिपरिका सामग्री समेत जफत गरिएका छन् करिब तेह्र घन्टा छानबिन गरिएको थियो उक्त समय राष्ट्रपति बाइडेन घरमा थिएनन् वकिल बबका अनुसार राष्ट्रपति बाइडेनले उपराष्ट्रपति रहेको समयसँग जोडिएका दस्तावेज सम्भवतः गोपनीयको जाँचका लागि न्याय मन्त्रालयलाई अनुमति दिएका थिए दस्तावेज नेसनल आर्काइभ्स र न्याय मन्त्रालयलाई सुम्पिएको राष्ट्रपति कार्यालयले जनाएको छ यो जाँचको जिम्मेवारी सम्हाल्न विशेष काउन्सिल र रबर्ट हारलाई नियुक्त गरिएको छ छा। छानबिन त्यस्तो समयमा चलिरहेको छ जुन समयमा पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले संयुक्त गोप्य दस्तावेज गलत तरिकाले राखेका विषयमा खोज तलास भइरहेको छ